अब के छ भन्दाखेरि फर्स्टमा हाम्रो वाट मिटर छ है। वाट मिटर भन्नुको अर्थ के हो भन्दाखेरि जसले पावर मेजरमेन्ट गर्छ त्यस्तो डिभाइसलाई के भनिन्छ भन्दाखेरि वाट मिटर भनेर बुझ्न सकिन्छ। जसमा के भन्दाखेरि वाट मिटर भन्ने बित्तिकै P इज इक्वल्स टु के हुन्छ पावरको फर्मुला IV हुन्छ। IV को अर्थ करेन्ट र भोल्टेज है। भनेको त करेन्ट कोइल र के भन्ने अर्को भोल्टेज कोइल अथवा दुईटा कोइल हुन्छ के यसमा दुईटा टाइपको प्रेसर कोइल पनि भनिन्छ त्यसलाई अथवा भोल्टेज कोइल पनि भनिन्छ। प्रेसर कोइल अथवा फिक्स्ड कोइल हुन्छ एउटा मुभिङ कोइल हुन्छ के दुईटा टाइपको कोइल हुन्छ वाट मिटरमा। अनि त्यसैलाई के भन्छ भन्दाखेरि वाट मिटर भनेर हामीले बुझ्न सकिन्छ। एउटा सिम्पल एक्जाम्पल यहाँ वाट मिटरको हेर्यो भने कनेक्सन सिम्पल टाइपको यहाँ यो छ। यो करेन्ट कोइल भयो भने यो अर्को प्रेसर कोइल छ है। यहाँबाट के भन्दाखेरि यो 3 फेज को वाट मिटर कनेक्सन देखाएको। यहाँबाट के भन्दाखेरि 3 फेज एसी सप्लाईबाट यहाँ के भन्दाखेरि यो भोल्टेज सप्लाईबाट यहाँ भोल्टेज सप्लाई गर्यो भने यहाँबाट करेन्टको फ्लो हुन्छ। करेन्ट फ्लो भएपछि एउटा करेन्ट यतातिर जान्छ अर्को यतातिर जान्छ र यहाँबाट यो म्याग्नेटिक फिल्ड इन्ड्युस्ड भएर यहाँ लोडतिर करेन्ट टोटल हाम्रो कति पावर आयो भन्ने कुरा त्यहाँबाट अब हेर्न सकिन्छ। सिम्पली यसले रिडिङ दिने भनेको यसको अब करेन्ट कहाँ कति छ र भोल्टेज कति छ र त्यसको बिचको अब के भन्दाखेरि ल्यागिङ छ कि लिडिङ छ भन्ने कुरा फेज एंगलको अनुसार हामीले गर्न सकिन्छ। त्यही छ वाट मिटर गिभ्स द रिडिङ व्हिच इज प्रोपोर्सनल टु करेन्ट flowing through its current coil and potential difference across potential coil and cosine of the phase angle between voltage and current. The wattmeter indicates that power loss either in the current coil or pressure coil in addition to load power. Normally power lost in current coil or in pressure coil is very small as compared with that measured and therefore can be neglected. भनेको अर्थ थोरै अमाउन्टमा के हुन्छ भन्दाखेरि पावर कन्जम्पसन कम हुन्छ। अब यो चारवटा टाइपको छ डाइनामोमिटर टाइप वाट मिटर देन आफ्टर इन्डक्सन टाइप वाट मिटर देन इलेक्ट्रोस्ट्याटिक अनि त्यस पछाडि अर्को छ थर्मल टाइप अफ वाट मिटर। यो चारवटा मध्ये टाइपबाट हामीले दुईवटा पढ्छौँ। दुईटा कुन पर्छ भन्दाखेरि डाइनामोमिटर टाइप वाट मिटर र अर्को इन्डक्सन टाइप वाट मिटर भनेर पढ्छौँ। त्यसको लागि यहाँबाट पढौँ है। अब यहाँ हेरौँ है फर्स्टमा डाइनामोमिटर टाइप वाट मिटर छ है। अब डाइनामोमिटर टाइप वाट मिटरले के गर्छ भन्दाखेरि यसले पनि के गर्ने भन्दाखेरि काम यसको पनि मेन हामीले काम पनि के भन्दाखेरि पावरलाई मेजरमेन्ट गर्ने काम यसले गर्छ है। अब यसको वर्किङ प्रिन्सिपल अहिले मैले भनौँला है। इट इज युज फर द मेजरमेन्ट अफ AC एज वेल एज DC पावर एन्ड कन्सिस्ट अफ फलोइङ पार्ट्स। यसको के पार्ट्स छ भन्दाखेरि एउटा करेन्ट कोइल हुन्छ दुईटा अर्को के भन्दाखेरि भोल्टेज कोइल हुन्छ है। अब त्यसैलाई कति के भन्दाखेरि फिक्स्ड कोइल पनि लेखिन्छ र यसलाई मुभिङ कोइल पनि लेख्ने गरिन्छ। अर्को के भन्दाखेरि यो स्पिन्डल हुन्छ यो जस्तै स्पिन्डल हो पोइन्टर हो अनि यो के भन्ने भन्दाखेरि यसलाई यहाँ देखाएको छ है। अब के भन्ने यो इलेक्ट्रिकल सर्किट डायग्राम भयो भन्ने अब यो यसकै अब यो के भन्ने टप भ्यू के भन्ने हो यसलाई फ्रन्ट भ्यू भनौँ न। एउटा पार्ट काटेर बनाइएको छ फ्रन्ट भ्यू टाइप अफ डायग्राम यहाँ छ। त्यस्तै यो पनि फ्रन्ट भ्यू टाइपको यो इलेक्ट्रिकल डायग्रामलाई जस्ट यहाँ देखाइएको है। एउटा के भन्दाखेरि एउटा फिक्स्ड कोइल हुन्छ अर्को के हुन्छ प्रेसर कोइल हुन्छ अथवा कति ठाउँमा मुभिङ कोइल पनि लेखिन्छ। त्यस्तै स्पिन्डल हुन्छ स्पिन्डल बार हुन्छ त्यस पछाडि अर्को स्पाइरल स्प्रिङ हुन्छ र एउटा पोइन्टर अथवा यसलाई ड्याम्पर पनि भन्ने गरिन्छ है। अब यसले काम कसरी गर्छ भन्ने कुरा फिक्स्ड कोइल हुन्छ। फिक्स पहिला यसको
यो हेरौँ हैन त्यसपछि वर्किङ प्रिन्सिपल भनौँला फिक्स्ड कोइल के हुँदाखेरि दुईटा फिक्स्ड कोइल हुन्छ हैन भनेको दुईटाको बीचमा के हुन्छ भन्दाखेरि एयर एउटा स्पेस यहाँ राखेको हुन्छ भनेको दुईटै सँगै टाँसिएको हुँदैन दुईटै बीचमा एउटा अलिकति एयर स्पेस जस्तै यहाँ देखाइएको पनि छ फिक्स्ड कोइलको बीचमा यहाँ पनि छ नि यो एउटा ग्याप राखेको छ जस्तै यहाँ पनि यो इन्टरनल ग्याप राखेको छ है with large area of cross section and fewer turns the fixed coil are divided into two sections and a moving coil is placed भनेको अर्थ अब यो फिक्स्ड कोइल दुईटा सेक्सनमा छ त्यसको बीचमा के हुन्छ भन्दाखेरि यो बीचमा एउटा मुभिङ कोइलको एउटा वायरिङहरु यहाँ राखिएको हुन्छ भनेको मुभिङ कोइल भनेको त यो दुईटा फिक्स्ड कोइल नै हुन्छ मुभिङ कोइल भनेको यो स्पिन्डल सँगै के हुन्छ घुम्छ है त्यसैले त्यसलाई मुभिङ कोइल भनिएको छ अब फिक्स्ड कोइल के भन्दाखेरि ल्यामिनेटेड हुन्छ as they carry heavy current and they are also known as current coil भनेर पनि भन्न सकिन्छ फिक्स्ड कोइललाई अब अर्को के भन्दाखेरि मुभिङ कोइल को के भन्दाखेरि मुभिङ कोइल इज प्लेस्ड बिट्विन टु फिक्स्ड कोइल मुभिङ कोइल भनेको यो अघि पनि भनेको थिएँ मुभिङ कोइल यो दुईटा एयर ग्याप छ नि यो एयर ग्याप भित्र राखिएको हुन्छ मुभिङ कोइल जसले के गर्छ भन्दाखेरि अब यहाँबाट एसी फ्लो हुन्छ हैन यहाँबाट यो एसी थ्री फेज एसी सप्लाई हुन्छ अनि थ्री फेज एसी सप्लाई भएपछि यसले अब दुईटा त फिक्स्ड कोइलमा पहिला करेन्ट यहाँबाट फ्लो हुन्छ हैन फ्लो भएपछि यहाँबाट के भयो एउटा करेन्ट यतापट्टि जान्छ आईसी भनेर अर्को के भन्दाखेरि आईपी भनेर यतापट्टि जान्छ अनि फ्लो भएपछि यहाँ म्याग्नेटिक फिल्ड इन्ट्रोड्युस भएर मुभिङ कोइलको थ्रु के भन्दाखेरि यतापट्टिबाट अब पोइन्टिङ यसले रिडर दिन्छ भनेको जस्ट अब कति वाट अब यो पावर कन्ज्युम गर्यो यो लोडले भन्ने कुरा यहाँबाट रिडिङ दिने काम यसले गर्छ अनि त्यसपछि स्पिन्डल घुम्छ त्यति काम हो यसको यहाँ पनि त्यही कुरा लेखेको छ पोइन्टर इज अट्याच्ड टु द स्पिन्डल दैट मूव्स विथ द मुभिङ कोइल ओभर द स्केल द कोइल इज अन्डेड इन अ मेटालिक फर्मर एन्ड कनेक्ट अक्रस द लाइन इट इज अल्सो नोन एज भोल्टेज कोइल अर प्रेसर कोइल है यो मुभिङ कोइललाई भोल्टेज कोइल पनि भनिन्छ प्रेसर कोइल पनि भनिन्छ त्यस्तै अब अर्को के भन्दाखेरि स्प्रिङ हो स्प्रिङको काम के हो भन्दाखेरि अब यो स्प्रिङको काम के भन्दाखेरि यसलाई घुमाउने काम हो किनकि यो एउटा रोटेटर हुन्छ कि यो जुन लामो एउटा डन्डी यहाँ देखाएको छ नि त्यो घुमिरहेको छ कि अब करेन्ट फ्लो भइराखेको पछाडि त्यस्तै अब नेक्स्ट पार्ट के भन्दाखेरि ड्याम्पर छ ड्याम्पर भन्नुको अर्थ यो जुन पार्ट छ नि यो एउटा त्यसलाई के भन्दाखेरि ड्याम्पर भनेर बुझ्न सकिन्छ ड्याम्पर के दिस टाइप अफ इन्स्ट्रुमेन्ट इज प्रोभाइडेड विथ एयर फ्रिक्सन ड्याम्पिङ टु ड्याम्प आउट oscillation by providing necessary damping torque. The moving coil carries a pair of aluminum vanes which moves in sector shaped chamber at the bottom of the instrument भनेर बुझ्न सक्यो अब यसको वर्किङ प्रिन्सिपल भनेको के भन्दाखेरि सिम्पली हामीले सिम्पल प्रिन्सिपल छ केही छैन अरु अब यसको वर्किङ प्रिन्सिपल हेर्यो भने के हो भन्दाखेरि अब जब हामीले के भन्नु भन्दाखेरि जब हामीले यतापट्टिबाट यो ई भयो हैन भनेको यतापट्टि यो थ्री फेज सप्लाई छ यहाँबाट कुनै थ्री फेज सप्लाईमा जोड्यो हैन यो सर्किटलाई जोड्यो भने के हुन्छ भन्दाखेरि अब यहाँबाट बी सप्लाई दियो भने टोटल करेन्ट जति यहाँबाट इन्ट्रोड्युस हुन्छ हैन जति टोटल करेन्ट मानौं यहाँबाट आई इन्ट्रोड्युस भयो यहाँ आई इन्ट्रोड्युस भयो अनि आई इन्ट्रोड्युस भए पछाडी के हुँदाखेरि यो I1 र I2 अथवा के भन्दाखेरि अब I1 भनेको त फिक्स्ड कोइल तिर गयो I2 भनेको मुभिङ कोइल तिर गयो अनि त्यहाँबाट के हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड प्रोड्युस के गर्दाखेरि करेन्ट कोइलले गर्छ है करेन्ट कोइल भनेको यो दुईटा फिक्स्ड कोइल भयो नि त्यो म्याग्नेटिक फिल्डले प्रोड्युस गर्छ म्याग्नेटिक फिल्ड प्रोड्युस गरेर के भयो भन्दाखेरि म्याग्नेटिक फिल्ड प्रोड्युस गरेर अब यहाँबाट यो मुभिङ कोइलमा पनि के भन्दाखेरि मुभिङ कोइलमा पनि अब त्यसपछि के हुन्छ मुभिङ कोइल पनि अब स्टेशनरी स्टेटमा आउँछ त्यहाँबाट त्यो गर्दाखेरि मुभ गर्न खोज्छ हैन मुभ गरे पछाडी के हो अनि त्यसपछि यताबाट के गरी अब यतापट्टि पनि करेन्ट फ्लो हुन्छ र यसको एकरसमा के भोल्टेज यो यसको एकरसमा यहाँबाट के जेनेरेट भएर भोल्टेज आउँछ जसकारणले गर्दाखेरि हामीले पावर यहाँबाट यो के भन्दाखेरि मेजरमेन्ट डेस्कबाट हामीले लिन सकिन्छ त्यही हो द फिक्स्ड कोइल कनेक्टेड इन सीरीज एक्ट्स एज करेन्ट कोइल and moving coil connected to the supply terminals acts as voltage coil. The fixed coil is proportional to the load current and the moving coil is proportional to the voltage. Right? Fixed coil is proportional to the load current. Right? So moving coil के हुन्छ voltage को क्रस जस्तो काम गर्छ है पावर भनेको के हो P इक्वल्स टु IV हैन त्यही कुरा हो यहाँ
When the current passes through these coils, the fixed coil as well as the moving coil create a magnetic field due to which deflecting torque is developed, which is proportional to the power. Thus, the power can be measured by using electrodynamic type meter. Simple principle छ यसको केही छैन भनेको यहाँबाट के भन्दाखेरि भोल्टेज सप्लाईमा जोडेको यहाँबाट सम करेन्ट यहाँबाट फ्लो भयो सम करेन्ट फ्लो भएपछि फिक्स्ड कोइल दुईटा फिक्स्ड कोइल छ फिक्स्ड कोइलको थ्रु अब केवल करेन्टहरु यहाँबाट फ्लो हुन्छ यहाँबाट पनि करेन्ट फ्लो हुन्छ अब किनकि म्याग्नेटिक फिल्ड इन्ट्रोड्युस हुन्छ म्याग्नेटिक फिल्ड इन्ट्रोड्युस भएपछि मुभिङ कोइल के हुन्छ मुभिङ कोइल अब मुभ गर्न थाल्छ हैन मुभ गर्न थालेपछि अब स्पाइरल थ्रु यहाँ यो मुभ गर्न थाल्छ मुभ गरेपछि के हो यहाँबाट पनि अब यसको थ्रु के हो यहाँबाट करेन्ट यहाँबाट फ्लो हुने भयो यो लोडसम्म अनि लोडले के गर्दाखेरि लोडमा अब मुभिङ कोइलको क्रस समथिङ भोल्टेज हुन्छ जुन भोल्टेज यहाँ देखाउँछ र यहाँबाट के हुन्छ फिक्स्ड कोइल थ्रु यहाँबाट करेन्ट आउँछ अनि लोडमा के हुने भयो त्यहाँबाट अब यसले टर्क डेभलप हुन्छ यहाँ मुभिङ कोइलमा टर्क डेभलप भएपछि यो यसको पोइन्टरको थ्रु के भयो यो अब यो स्केलमा कति पावर यसले कन्ज्युम गर्यो भन्ने कुरा यहाँबाट यसले देखाउँछ यसको त्यति हो प्रिन्सिपल एक्जाममा आइराखेको हुन्छ यो है डायनामो टाइप मिटर अब यसको किनकि दुईटा अब यसले एसी र डीसी मेजरमेन्ट दुईटै गर्छ हैन जसकारणले गर्दाखेरि अब यसको पहिला डीसी को हेरौं त्यसपछि अब एसी को डिफ्लेक्सन टर्क कति हुन्छ पावर कति मेजरमेन्ट गर्छ भन्ने कुरा हामीले यहाँबाट हेर्छौं अब लेट्स V इक्वल्स टु भोल्टेज अक्रस द लोड है भन्नुको अर्थ यो इज हुन्छ नि V यसको अक्रसमा मानौं र यसको अक्रसमा के मानौं I भनेको टोटल करेन्ट भयो I इक्वल्स टु टोटल load current and current flow through the fixed coil that is I1 is equals to I and current through the moving coil is I2 is greater than that is proportional to V भन्नुको अर्थ अब यो मुभिङ कोइलको थ्रु के छ I2 छ I2 के छ भोल्टेज सँग प्रोपोर्शनल छ है दैट त्यही कुरा त्यहाँ देखाइएको छ है since the coils are air cooled the flux density produced by the fixed coil is directly proportional to the current I1 हैन भनेको त मैले अघि पनि भनेको थिए एयर कोल्ड जसको म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ भनेको त्यही कुरा के हो दैट इज B इज डाइरेक्टली प्रोपोर्शनल टु I1 है I1 बाट किनकि करेन्ट यसको म्याग्नेटिक फिल्ड के हो डाइरेक्टली प्रोपोर्शनल टु I1 त्यसैले करेन्ट क्यारिङ मुभिङ कोइल इज प्लेस्ड इन द फ्लक्स डेन्सिटी प्रोड्युस्ड बाइ फिक्स्ड कोइल देयरफोर डिफ्लेक्टिङ टर्क TD भनेको अर्थ डिफ्लेक्टिङ टर्क दैट इज डाइरेक्टली प्रोपोर्शनल टु BI2 भनेको अर्थ B भनेको अर्थ के हो म्याग्नेटिक फिल्ड जसकारणले गर्दाखेरि अब I2 I1 अब I2 है और TD डाइरेक्टली प्रोपोर्शनल के B भनेको अर्थ के हो I1 छ भनेको के हो I1 अनि I2 जस्ताको त्यस्तै हो I1 इक्वल्स टु यहाँ के छ I छ हैन I भयो अनि V इक्वल्स टु के हुने भयो I2 इक्वल्स टु के हुने V हुने भयो अनि IB भनेको के हो पावर यही कुरा hence the deflection shown by the wattmeter is proportional to the power consumed in the circuit भनेको जति डिफ्लेक्सन आउँछ नि त्यो के हो पावर कन्जम्पसन जति नै भयो यदि बुझ्यो है ल यति बुझ्यो भने के हो इन केस अफ यो डीसी सर्किट को भयो है अब इन केस of AC circuit for AC measurement को लागि है और for AC measurement को लागि के छ भन्दाखेरि नेट भोल्टेज V इक्वल्स टु Vm sin ओमेगा t मानौं इन्डक्टिभ लोड को थ्रु अब के छ भने अब यहाँबाट सप्लाई भइराखेको छ भने देन करेन्ट सप्लाइड बाइ सोर्स इज गिवन बाइ I इक्वल्स टु Im sin ओमेगा t माइनस थीटा भने यति हामीले बुझ्यौं है डिफ्लेक्टिङ टर्क को फर्मुला के हुन्छ कि T एभरेज दैट इज डाइरेक्ट प्रोपोर्शनल टु 1/2 पाइ इंटीग्रेशन 0 to 2 पाइ एउटा फुल साइकल को लिएको है एउटा VI d ओमेगा t यो फर्मुला हो टर्क के यो हामीले सम्झिनु पर्ने हुन्छ एभरेज टर्क को है अब के छ T एभरेज डाइरेक्ट प्रोपोर्शनल टु 1/2 पाइ 0 to 2 पाइ V भनेको के भयो Vm sin ओमेगा t अनि I भनेको अर्थ Im sin ओमेगा t माइनस थीटा अनि d ओमेगा t है ओके वो T एभरेज डाइरेक्टली प्रोपोर्शनल टु Vm Im ले के गर्यो बाहिर निकाल्यो अनि बाइ के गर्यो भन्दाखेरि अब यहाँ के गर्न खोज्यो भन्दाखेरि 2 अब sin ओमेगा t into sin ओमेगा t माइनस थीटा छ हैन
भने के हो 2 sin A into sin B ट्रिगोनोमेट्रीको है नानी क्लासको 2 sin A 2 sin अब यहाँ के हो 2 त माथि छैन नि त्यसरी के गर्यो 2/2 गर्यो अनि 2/2 गर्दाखेरि यो 2 त भित्रै बस्ने भयो 2 sin ओमेगा t into sin ओमेगा t minus थीटा अनि बाइ 2 भनेको के हो 2 to 4 हुने भयो 4 पाइ अनि vm im के छ कन्स्ट्यान्ट छ त्यसैले यसलाई बाहिर निकाल्दियो अनि के हो 2 sin A into sin B हुने भयो 2 sin A into sin B को अर्थ के हो cos A minus B हैन cos A minus B minus cos A plus B है अब cos A minus B cos A यसलाई मानेको ओमेगा t minus ओमेगा t और माइनस माइनस प्लस थीटा माइनस cos A प्लस B भनेको ओमेगा t माइनस थीटा और ओमेगा t अनि ओमेगा t क्यान्सल भयो त्यहाँबाट के हुने भन्दाखेरि अब cos थीटा माइनस cos 2 ओमेगा t माइनस थीटा अनि d ओमेगा t है अब यहाँबाट के गर्यो भन्दाखेरि अब सिम्पली ट्रिगोनोमेट्री यहाँ गरेको t एभरेज दैट इज डाइरेक्टली प्रोपोर्शनल टु bm im बाइ अब यो डाइरेक्टली यहाँ यति ल्याइदियो कसरी भन्दाखेरि cos थीटा को अब इन्टिग्रेसन गरेको के sin थीटा हो 0 to 2 पाइमा गर्यो त्यसो माइनस cos 2 ओमेगा t माइनस थीटा d ओमेगा दुईटैलाई गरे किन कति आयो भन्दाखेरि cos थीटा यति आएको यो सबै क्याल्कुलेसन गरेर है यो त इन्टिग्रेसन अरु केही हैन अब के गर्न खोजिरहेछ भन्दाखेरि अब यहाँलाई हामीले vm im बाइ √2 किन गर्यो भन्दाखेरि पावर भनेको जहिले पनि के हुन्छ vi हो अब vm बाइ √2 भयो हैन अर्को के हुन्छ im बाइ √2 √2 लाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ 2 हुन्छ अनि दैट मल्टिप्लाइड बाइ cos थीटा के हुने भयो t एभरेज डाइरेक्टली प्रोपोर्शनल टु के हो vrms vm बाइ √2 भनेको अर्थ vrms र im बाइ √2 अर्थको अर्थ irms इन्टु cos थीटा t एभरेज डाइरेक्टली प्रोपोर्शनल टु पावर त्यही कुरा छ एभरेज डिफ्लेक्सन टर्क इज डाइरेक्टली प्रोपोर्शनल टु द पावर कन्ज्युम्ड बाइ AC लोड यसमा के छ बुझ्नु पर्ने तिमीलाई मैले त्यो दिएको थिए हैन के भन्छ भन्दाखेरि असाइनमेन्ट बुझाकै छैन कसैले 19 गते भने थियो आज कति गते भइसक्यो ल्याएर त आज कति हो 24 कि 25 25 हो आज असाइनमेन्ट दिएको छ बुझाएकै छैन कसैले तपाईले अनि असाइनमेन्ट कहाँ बुझाउने भनेर भन्नु भकै छैन यहाँ बुझाउने यसमै क्रिएटै गर्नु भएन यहाँ अनि यहाँ छ क्रिएट गरेको कहाँ छ छैन किन नहुनु हाम्रोमा त देखेको छैन तपाईको BCT सेमेस्टर 4 यहाँ असाइनमेन्ट छ त क्रिएट भएन सर यहाँ माइक्रो प्रोसेसर मात्र छ हेरौँ न माइक्रो प्रोसेसर मात्र छ र खै हाम्रोमा त देखाएको छैन सर छैन सर छैन ए BCT सेमेस्टर 4 मा सुरुमै आउँछ कि असाइनमेन्ट अब यसमा पनि यहाँ भित्र देखिदैन सर तपाईले क्रिएटै गर्दिनु भएको छैन त्यो असाइनमेन्ट अनि कहाँबाट आउँछ हाल्नु न एउटा ल अब मैले क्रिएट गरिदिन्छु केटा यतिकै हो यहाँ कहाँ यतिकै भन्छ सर हाम्रोमा देखाएको छैन ल त्यसो भए म गरिदिन्छु अहिले एकछिनमा गरिदिनु हुन्छ सर 12 बजेसम्म है
क्वेसन सबसँग छँदैछ मैले राखिने है असाइनमेन्ट अब च्याप्टर 3 ड्यू डेट आज कुन डे छ ल भोलिसम्म राख्दिए है भोलि 12 बजेसम्म PCT सेमेस्टर 4 अब आयो होला हेर त च्याप्टर 3 अहिले म त्यसमा आयो होला अब है अब यो के भन्दाखेरि डाइनामोमिटर टाइप वाट मिटर भयो अब नेक्स्ट हाम्रो के छ भन्दाखेरि इन्डक्सन टाइप वाट मिटर भन्छ अब इन्डक्सन टाइप वाट मिटर भनेको के भन्दाखेरि यसलाई नै इनर्जी मिटर पनि भनिन्छ इनर्जी मिटर भनेको अर्थ हाम्रो घरमा जुन अब अहिले त यो त एनालग टाइप अफ इनर्जी मिटर भयो पावर कति कन्जम्पसन भयो घरमा भन्ने कुरा हो अहिले त हाम्रो घरमा अब डिजिटल कतिकोमा जोडिराखेको छ हैन त्यसमा यो व्हील चक्का हुँदैन है पहिला पहिलाकोमा एनालगमा त्यो चक्काले डिटरमाइन गर्थ्यो भन्दाखेरि कति युनिट कन्ज्युम भइराखेको छ भन्ने कुरा अब यसलाई इन्डक्सन टाइप के भन्दाखेरि वाट मिटरलाई इनर्जी मिटर पनि भन्ने गरिन्छ इनर्जी मिटर पनि भन्ने गरिन्छ है अब यो अपरेट कसरी गर्छ भन्दाखेरि अब जसरी अब के भन्दाखेरि यसको प्रिन्सिपल भनौँला यसको सिम्पली के भन्दाखेरि यसमा पनि दुईटा अब इनर्जी मिटर भन्ने बित्तिकै के भयो भन्दाखेरि इलेक्ट्रिकल मेजरिङ इन्स्ट्रुमेन्ट भयो जसले के गर्छ भन्दाखेरि इनर्जी कन्जम्पसन लोडबाट कति इनर्जी कन्ज्युम भयो भन्नुको अर्थ हाम्रो घरमा के लोडहरू के भयो बत्ती भयो हिटर भयो अब फ्रिज भयो अब रेफ्रिजरेटर भयो तिनीहरुबाट कति कन्ज्युम भयो इनर्जी त्यसले कति इनर्जी कन्ज्युम गर्यो युनिट भनेको थाहा छ हैन 1 किलोवाट आवर भन्नुको अर्थ 1 घण्टामा 1000 वाट भन्नुको अर्थ 1 किलोवाट यदि 1 घण्टामा 1000 वाट चल्यो भने केही डिभाइस सबै डिभाइस जोडेर भने 1 युनिट कन्ज्युम हुन्छ है त्यहाँबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि कति युनिट हाम्रोमा कन्ज्युम्सन भइराखेको छ भने हामीले आफूले पनि क्याल्कुलेसन गर्न सकिन्छ भन्नुको अर्थ एउटा हिटर मान्यौं भने एउटा हिटरमा तीनवटा रड हुन्छ 400 वाटको हुन्छ तीनटा 1200 वाटको भयो यदि त्यो हिटरलाई 1 घण्टा चलायो भने 1200 भयो 1200 भन्नुको अर्थ के हो अब 1 युनिट भन्दा अलिकति बढी उठ्छ त्यहाँ है अरु कुरा इनर्जी मिटरलाई किलोवाट आवर मिटर पनि भन्ने गरिन्छ अहिले दुई टाइपमा डिवाइड गरेको छु एउटा सिंगल फेज इन्डक्सन टाइप इनर्जी मिटर अर्को 3 फेज इन्डक्सन टाइप इनर्जी मिटर भनिन्छ अब बेसिकली हाम्रो के हुन्छ भन्दाखेरि अब सिंगल टाइप इनर्जी मिटर भनेको हाम्रो घरहरुमा युज हुन्छ एकैछिन है
सिंगल टाइप एनर्जी मिटर भनेको के हो भन्दाखेरि घरहरूमा सिम्पल युजको लागि जुन युज हुन्छ नि त्यसलाई के भन्छ भन्दाखेरि सिंगल फेज इन्डक्सन टाइप एनर्जी मिटर भनिन्छ। त्यस्तै अब इन्डस्ट्रीहरू भयो, ठुलो स्मल इन्डस्ट्री, त्यस पछाडि अब के भन्दाखेरि बिग इन्डस्ट्री, तिनीहरूमा युज हुने मिटर हामीले के भन्न सक्यो भन्दाखेरि 3 फेज इन्डक्सन टाइप अफ एनर्जी मिटर पनि भन्न सकिन्छ। र अर्को कुरा यो एनर्जी मिटरको अरू पनि टाइप छ। यो सप्लाईको टाइपमा भयो, जस्तै इलेक्ट्रोलाइटिक मिटर भन्छ, मोटर मिटर भन्छ, क्लक मिटर भन्छ, तिनीहरू पनि छ त्यो चाहिँदैन हामीलाई है। सिम्पली हामीले बुझ्ने भनेको यो अब यो इन्डक्सन टाइप अफ एनर्जी मिटर हो। यसको सिम्पल यहाँ फिगर हेऱ्यो भने यो छ है। कन्स्ट्रक्सन डिटेल्स अफ इन्डक्सन टाइप सिंगल फेज एनर्जी मिटर इज सोन। एउटा यो के भन्दा यो त हाम्रो बाहिरी रूप भयो हैन, के हो भन्ने कुरा एनर्जी मिटर मैले यहाँ देखाइदिएको छु। यो ल्याबमा गर्नुपर्ने थियो हैन, तर के भयो भन्दाखेरि आजकल यो पाइँदैन बजारमा एनालग। अनि पोल खोजेका थियौँ परार्ने अनि गराउनै पाइएन। अर्को के छ भन्दाखेरि अब यसको यो के भन्दाखेरि यो इन्टर्नल डायग्राम यहाँ छ। इन्टर्नल डायग्राम के भन्नु भन्दाखेरि सिम्पल रूपको अब यसलाई टप भ्यू पनि भन्न सकियो, टप भ्यू डायग्राम। यहाँ पनि के हुन्छ भन्दाखेरि दुईटा कोइल हुन्छ, एउटा भोल्टेज कोइल हुन्छ र दुईटा करेन्ट कोइल हुन्छ, जसको भित्र के भन्दाखेरि यो रिङ हुन्छ। यो रिङ जुन घुमिराखेको हुन्छ नि त्यो रिङ हुन्छ। त्यहाँ माथि कपर सेडिङ यहाँ राखिएको हुन्छ र यहाँ गियर हुन्छ। त्यो गियरले के गर्ने भन्दाखेरि यो निडल यहाँ घुम्छ नि, त्यस कारणले गर्दाखेरि अब यो चेन्ज भइराखेको हुन्छ कि यहाँ 1 भयो, यहाँ अब कहिले 1 हुन्छ, यहाँ 2 हुन्छ। यही अनुसारले अब कति युनिट यहाँ उठ्यो त्यो अनुसारले यसै अनुसारले अब भ्यालु यहाँ चेन्जेस भइराखेको हुन्छ। अब यसको फाइनल यो डायग्राम अब के भन्ने यसलाई फ्रन्ट भ्यू डायग्राम भनौँ यसलाई है। अब फ्रन्ट भ्यू डायग्राम हेर्दाखेरि के भयो भन्दाखेरि अब यहाँ हेरौँ। अब यसमा एउटा के हुन्छ प्रेसर कोइल हुन्छ, अर्को के हुन्छ दुईटा अब दुईटा के हुन्छ भन्दाखेरि करेन्ट कोइल हुन्छ यतापट्टिको र एउटा प्रेसर कोइल हुन्छ। अब के हुन्छ एउटा सिरिज म्याग्नेट हुन्छ एउटा है, सिरिज म्याग्नेट हुन्छ भने अर्को सन्ट म्याग्नेट हुन्छ र यहाँ कपर ब्यान्ड राखेको हुन्छ। तल यो कपर ब्यान्ड भनेको यो जस्तै यो घुम्ने यो के चक्का है, यो के हो कपर यो घुमिराखेको हुन्छ। अनि यहाँ ब्रेकिङ म्याग्नेट भन्नुको अर्थ के हो भन्दाखेरि कति बेला अब के भन्दाखेरि केही लोडै छैन भने यसले च्याप्पै यसलाई समाइदिन्छ भन्नुको अर्थ यो के हो। अब त्यति बेला यो घुमिराखेको छैन, त्यही अनुसारले यसको स्पिड कम हुँदै जान्छ। अनि यो अनुसारले यो म्याग्नेट के हुन्छ लोड बढी भइदियो भने त्यही अनुसारले यो फास्टेस्ट घुम्छ। यो ब्रेकिङ म्याग्नेटको काम के भन्दाखेरि यदि लोड बढी भयो भने त्यही अनुसारले यो चक्का फास्ट रूपमा घुमिराखेको हुन्छ। यदि कुनै लोडै छैन, मानौँ अब केही छैन, बत्ती सत्ती केही बालेको छैन, त्यतिकै घरमा मान्छे कोही छैन, घरमा तालचा लागेको छ भने यो बिस्तारै अब के भन्दाखेरि घुम्दै नघुम्ने होइन, नघुम्दाखेरि यो के हुन्छ च्याप्पै यहाँ समाएर राखेको हुन्छ, अलिकति मात्रै फ्री गरेको हुन्छ। त्यो पनि अलिकति फ्री केले गर्छ भन्दाखेरि अब यसमा यो बत्ती बल्छ नि अलिअलि, त्यसले पनि अलिअलि कन्जम्सन लिइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब 1 घन्टा 2 घन्टामा यो बिस्तारै एक फोनको अथवा 5-6 घन्टामै के भने अलिकति एक फोनको यसले लाउँछ। यसमा के हुन्छ भन्दाखेरि 3-4वटा कम्पोनेन्ट्सहरू मेन छ। एउटा ड्राइभिङ सिस्टम भन्छ, अर्को मुभिङ सिस्टम, त्यस पछाडि ब्रेकिङ सिस्टम र रेजिस्टरिङ सिस्टम भनेर भन्ने गरिन्छ। 4वटा पार्ट्स छ यसको। ड्राइभिङ सिस्टम भनेको के भन्दाखेरि यो दुईटा टाइपको हुन्छ, एउटा एसी इलेक्ट्रोम्याग्नेटिक द्याट इज नेमली कल्ड सन्ट म्याग्नेट र सिरिज म्याग्नेट। यो सन्ट म्याग्नेट र सिरिज म्याग्नेट जुन छ नि यो यतापट्टिको पार्ट जुन छ नि यतापट्टिको यो यसरी के भन्ने यसलाई पाइ जस्तो छ नि त्यसलाई सन्ट म्याग्नेट भन्छौँ। अर्को यो सिरिज म्याग्नेट भनेको यो पार्ट जहाँ कोइलहरू लागेको छ यु जस्तो पार्टलाई त्यसलाई सिरिज म्याग्नेट भन्छौँ है। Which is magnetized proportional to supply voltage
and load current respectively. Hence, the winding of the shunt magnetic center climb is called a pressure coil. अब यो जुन कोइल छ नि यो मोटो यसलाई के भन्दाखेरि प्रेसर कोइल भनिन्छ। अब यसको वर्किङ प्रिन्सिपल हेर्यो भने सिम्पली यसले पनि वर्क गर्ने भनेको के हो भन्दाखेरि यसको वर्किङ मेथडमा भन्यो भने जस्तै यतापट्टिबाट एसी सप्लाई हुन्छ अनि एसी सप्लाई भनेपछि यताबाट एउटा सिरिज यतापट्टि जान्छ करेन्ट अनि अर्को यतापट्टि फ्लो हुन्छ। यतापट्टि फ्लो भए पछाडि यहाँ पनि के हुन्छ कपर सेडेड के भन्दाखेरि कपर कोइलहरू यहाँ छ। त्यस कारण हेर्दाखेरि म्याग्नेटिक फिल्ड यहाँ इन्ट्रोड्युस भए पछाडि यहाँ यो प्रेसर लिम छ। प्रेसर लिमले के गर्छ भन्दाखेरि यो अब जति यहाँ लोड बढ्दै गयो त्यति लोड बढे पछाडि अब के हुन्छ यसले यहाँबाट यसलाई यो चक्कालाई घुमाउँछ अनि चक्का त्यसलाई घुमे पछाडि अब यहाँबाट के भन्दाखेरि प्रेसर कोइलमा यहाँ पनि इन्ट्रोड्युस भएर अनि बल्ल यसले के गर्छ भन्दाखेरि यतापट्टि यो मिटरमा यहाँबाट यो जुन यहाँ छ नि यो माथि घुमाउँछ भनेको माथि घुमाउने भनेको अर्थ यो प्रेसर कोइलले घुमाउने हो। प्रेसर कोइलले घुमाउने पछाडि के हुन्छ भन्दाखेरि यतापट्टि मिटरमा यो सो गर्छ। यसको वर्किङ प्रिन्सिपल त्यति हो। अहिले हामीले पढौँला यो डिटेल्समा। अब के छ भन्दाखेरि यही कुरा हो। The shunt magnet provides a low reluctance path through the small air gaps for the circulating fluxes phi C1 and phi C2। अब जस्तै यतापट्टि phi P बाट यहाँ करेन्ट फ्लो भयो phi C1 भनेको यतापट्टिको पार्ट्स हो phi C1 यतापट्टि पार्ट्स के हो phi C2। So only a small amount of flux phi P flows through the central limb। phi P यो सेन्ट्रल लिम्ब भनेको यो हो phi P यहाँबाट फ्लक्स थ्रु प्राइमरी ल्याम्पले यहाँबाट फ्लो भएपछि यहाँ के हुन्छ यो phi C1 यतापट्टि गयो अलिकति करेन्ट यतापट्टि अर्को phi C2 भयो फ्लक्स है करेन्ट नभनौँ। अनि द सेकेन्ड अपरेटिङ फ्लक्स phi S इज प्रोड्युस्ड बाई द सिरिज म्याग्नेट। सिरिज म्याग्नेट भनेको हाम्रो के छ यो भयो। अर्को किनकि phi S यतापट्टि आउँछ यो यहाँबाट यसले गर्दाखेरि फ्लक्स इन्ट्रोड्युस हुन्छ। Flux phi P should be exactly in quadrature, that is 90 degree out of phase with supply voltage, but due to the resistance of the pressure coil and iron loss in the magnetic circuit, phi P will never be in quadrature with voltage, which misleads the operation. So in order to bring phi P exactly in quadrature with supply voltage, copper static bands or ring is provided on the central limb on the central magnet shunt magnet, which resistance is adjustable। अब यो कपर ब्यान्ड जुन छ नि कपर ब्यान्ड यहाँ पनि राखेको छ त्यहाँ पनि राखेको छ। यो किन राखेको भन्दाखेरि यसलाई फेजमा के गर्ने भन्दाखेरि मेन्टेन गर्नको लागि यो। अब यो किन यति ड्राइभिङ सिस्टमको काम भयो। मेन काम गर्ने भनेको यही ड्राइभिङ सिस्टमले गर्ने है। अब त्यस पछाडिको के छ भन्दाखेरि मुभिङ सिस्टम छ। मुभिङ सिस्टम भन्नुको अर्थ के हो यो जुन हाम्रो चक्का भन्छौँ नि हामीले यो गोलो गोलो यसैलाई के भन्दाखेरि मुभिङ डिस्क भन्छ। रोटेटिङ एल्युमिनियमको बनाएको हुन्छ है। This system consists of lightweight aluminum disc that is mounted on a shaft and positioned in the air gap between the two magnets है। भन्नुको अर्थ यो दुईटा म्याग्नेटको बिचमा यो जुन राखेको छ नि यो भनेको बिचमा के छ एयर छ यो बिचमा राखेको छ नि यसलाई नि के भन्छ भन्दाखेरि अब यहाँबाट म्याग्नेटिक फ्लक्स इन्ट्रोड्युस भए पछाडि यसको प्रेसरले गर्दाखेरि यो घुम्ने हो। यो पहिला यसमा फ्लो हुन्छ फ्लक्स त्यस पछाडि अनि बल्ल यहाँबाट यो घुम्छ। लोड कति छ त्यो अनुसारले यो यसको स्पिड मेजर हुन्छ है। यही कुरा छ। टु म्याग्नेट द बटम अफ द शाफ्ट इज पिभोटेड इन्टु अ ज्वेल bearing and top of the spindle provided with a simple slip pin type bearing. The shaft also carries a pinion gear which connects the shaft to the registering mechanism। भन्नुको अर्थ मैले अघि पनि भनेको थिएँ जस्तै यहाँबाट यो चक्का यो पोइन्टले पिभोटिङ पोइन्टले यसलाई घुमाए पछाडि प्रेसर कोइलको माथि के छ यहाँ गियर छ हैन। अनि यो गियरले के गर्छ जति फास्टेस्ट घुम्ने गयो यहाँबाट 1 छ भने 1बाट के 2 हुन्छ त्यसैले यस्तो घुम्दै गएपछि के हुन्छ 10 हुन्छ अनि बल्ल यहाँले सो गर्छ। त्यस पछाडि के हो यसको पोइन्ट घटेपछि यहाँ सो गर्छ यहाँ सो गर्छ। अब त्यो कति लोड छ यहाँ त्यो अनुसारले यसले सोइङ देखाउने हो। अब त्यस पछाडि यति कुरा किनकि मुभिङ सिस्टमको काम हो। अब के छ ब्रेकिङ सिस्टम छ है। ब्रेकिङ सिस्टमले के हो भन्दाखेरि द सिस्टम इज रिक्वायर्ड टु कन्ट्रोल द स्पिड अफ रोटेसन अफ द डिस्क एन्ड अल्सो टु ब्रिङ द डिस्क टु एन आइडियल स्टेट व्हेन द लोड इज डिस्कनेक्ट। भन्नुको अर्थ अब ब्रेकिङ सिस्टम भनेको मैले के राखेँ यो ब्रेकिङ म्याग्नेट छ नि अनि जति लोड छैन केही हैन लोड छैन भने
त्यो अल्युमिनियम डिस्कलाई अथवा त्यो पातालाई के गर्ने भन्दाखेरि इनिसियल स्टेटमा ल्याउने काम केले गर्छ भन्दाखेरि यो ब्रेकी म्याग्नेटले गर्छ। त्यो ब्रेकी म्याग्नेटले के गर्ने भन्दाखेरि अर्को कुरा त्यही अनुसारले यसको स्पिड पनि मेन्टेन गर्ने काम ब्रेकिङ म्याग्नेटले गर्छ। त्यही कुरा यहाँ लेखेको छ है। Whenever the disc rotates, it causes the field of the braking magnet and an EMF is induced in it, which makes eddy current flow. This current sets up a field in the disc which opposes the main field and thereby reduces its magnet. Hence, braking torque which opposes the rotation of disc is produced भनेर भनेको छ। त्यस्तै अर्को के छ रेजिस्टरिङ सिस्टम। रेजिस्टरिङ सिस्टम भन्नुको अर्थ अब के हो, अब जे पनि कमर्सियलाइज छ नि त। अब हामीले बत्ती बाल्दाखेरि के हो पैसा त तिर्नु पर्यो, अनि पैसा तिर्नु पर्यो भन्दाखेरि त्यसको केही त अब मेजरमेन्ट गरिन्छ। मेजरमेन्ट गर्नुको अर्थ के हो कति पावर कन्जम्सन भयो, भने कति युनिट अब कन्ज्युम भयो। अब के हो पावर भन्ने बित्तिकै के हुन्छ वाट हैन, वाट भनेको के हो आइबी भयो। अब यहाँबाट के भन्छ किलोवाट आवर, मैले किलोवाट आवरको कुरा अघि पनि भनेको थिएँ। भन्नुको अर्थ 1 घण्टामा यदि कुनै 1 किलोवाटको हामीले सप्लाई 1 किलोवाटको लोडहरू कन्जम्सन गरिराखेको छ भने 1 युनिट कन्ज्युम भयो। त्यो के हो रेजिस्टरिङ सिस्टम। रेजिस्टरिङ सिस्टम भनेको त्यही मेकानिजम। This mechanism is also known as the counting system or mechanism. This system is engaged with the pinion. Pinion भनेको के भन्दाखेरि यो गियर जुन छ नि यो गियरले डिटरमाइन गर्ने हो कति फास्ट गियर घुम्छ। Pinion, which is a gear mounted over the shaft of the disc. The mechanism consists of train of gears. Since the train of gear भन्नुको यो जतिवटा गियर कति छ 3 2 5 6 वटा छ हैन। Since the number of rotations of the disc is proportional to the power consumption. अब 6 वटा जस्तै घरमा अब सानो घर छ भने 6 वटा भएको चाहिँ यस्तो मिटर चाहिएन। अब यस्तो भनेको त्यो ठुलठुलो इन्डस्ट्रीहरुमा चाहिन्छ यो पुरै जहाँ बढी युनिटको कन्जम्सन हुन्छ। Since the number of rotations of disc is proportional to the power consumption, the gear turn ratio is selected so as to rotate the indicators on the panel to indicate the total energy consumed. भन्नुको अर्थ जस्तै यतापटि के भन्दाखेरि अब 10 वटा भयो भने यहाँबाट अब यहाँबाट यसले 1 युनिट यहाँ देखाउँछ हैन। अब यहाँबाट के भयो 10 अब कति भयो अब यहाँबाट 10 भयो भने फेरि यतापटिबाट अब अर्को युनिट देखाउँछ। यहाँबाट अब 100 भयो भने अर्को युनिट देखाउँछ। यसरी यसको कन्जम्सन यसरी 1000 किलोवाट आवर सम्म यसले देखाएको छ। 10000 किलोवाट आवर सम्म यसले देखाएको छ। भन्नुको अर्थ यहाँ कति युनिट उठेको छ 2512 युनिट 2512.2। अब यसको वर्किङ प्रिन्सिपल लगभग मैले अघि भनिसकेको कुराहरू यहाँ छ। के छ वर्किङ प्रिन्सिपल आखिरी energy meter has the aluminum disc which rotation determines the power consumption of the load. मैले अघि पनि भनेको छु। भन्नुको अर्थ एनर्जी कति कन्ज्युम भयो भन्ने कुरा यो अल्युमिनियम डिस्क त्यो कतिको स्पिडमा घुमिराखेको छ जस कारण गर्दाखेरि एनर्जी त्यहाँबाट कन्जम्सन त्यसले शो गर्छ। The disc is placed between the air gap of the series and shunt electromagnetic magnet. The shunt magnet has the pressure coil and the series magnet has the current coil. The pressure coil creates the magnetic field because of the supply voltage and the current coil produces it because of the current. त्यही कुरा छ यहाँ है। सिम्पली के हो भन्दाखेरि यहाँबाट सप्लाई भोल्टेज भयो, सप्लाई भए पछाडि के हो यहाँबाट अब के भयो भन्दाखेरि सम करेन्ट यतापट्टि आयो, अरु करेन्ट माथि गयो। यहाँबाट यो फ्लक्स इन्ट्रोड्युस गरेर यहाँबाट पीमा गयो। पीमा गएपछि यसले के गर्यो भन्दाखेरि एल्युमिनियम डिस्कलाई रोटेट गर्यो। एल्युमिनियम डिस्कलाई रोटेट गरे पछाडि के भयो यो प्रेसर कोइलमा गएर अब यहाँबाट गियर हुन्छ। गियरमा के भन्दाखेरि टर्न हुन्छ अनि यहाँबाट त्यहाँबाट के भन्दाखेरि यो रेजिस्टरिङ सिस्टम अहिले यहाँबाट शो गर्छ। त्यहाँबाट कति अब पावर कन्जम्सन भएको कुरा हामीले त्यहाँबाट हेर्न सक्यो। त्यति यसको काम है। यही कुराहरु यहाँ लेखेको छ है। The pressure coil creates the magnetic field because of supply voltage and the current produces it because of the current. Then the field induces by the voltage coil is lagging by 90 degree on the magnetic field of the current coil, because of which eddy current induced in the disc. The interaction of the eddy current and the magnetic field causes torque, which exerts a force on the disc. Thus disc starts rotating. भन्नुको अर्थ मैले अघि पनि भनेको थिएँ। भनेको म्याग्नेटिक फिल्डले गर्दाखेरि त्यहाँ सम एडी करेन्ट के हुँदाखेरि इन्ट्रोड्युस भयो। त्यो इन्ट्रोड्युस भएपछि म्याग्नेटिक फिल्ड पनि छ, त्यसैले टर्क इन्ट्रोड्युस भएर
त्यहाँबाट फोर्स इन्ट्रोड्युस गर्यो भने के हुन्छ डिस्कबाट अब डिस्क रोटेटिङ हुन जान्छ अब डिस्क रोटेटिङ भएपछि के हो त्यहाँ माथि प्रेसर कोइलमा गएर त्यसले अब कतिको फास्ट त्यहाँ डिस्क रोटेट भइराखेको छ त्यही अनुसार त्यो गियर अब अनुसार शिफ्ट चेन्ज हुँदै जान्छ है द फोर्स अन द डिस्क इज प्रोपोर्सनल टु द करेन्ट एन्ड भोल्टेज अफ द कोइल द पर्मानेन्ट म्याग्नेट कन्ट्रोल्स देयर रोटेसन पर्मानेन्ट म्याग्नेट भनेको अर्थ यो म्याग्नेट भयो नि त्यसले के गर्छ भन्दाखेरि यसलाई यसको रोटेसनलाई कन्ट्रोल गर्ने गर्छ त ब्रेकिङ म्याग्नेट भन्छ यसलाई है The cyclometer counts the rotation of disc. When load is not connected, no flux is introduced in the series magnet and only a shunt field is present. Hey, the alternating flux phi p links with the disc and induces an EMF EP in the disc. Phi p भनेको कहाँ इन्ट्रोड्युस हुन्छ भन्दाखेरि यो यसमा phi p इन्ट्रोड्युस हुन्छ त्यसले गर्दाखेरि EMF कहाँ भयो यहाँ आउँछ है phi p links with the disc and induces an EMF EP in the disc. Due to this EMF and eddy current IP flows in the disc है भनेको त्यहाँबाट किनकि प्राइमरी करेन्ट यहाँबाट फ्लो भयो which produces an alternating field phi p dash in the disc but no torque will be produced in the disc due to these two fluxes because both fluxes are 180 out of phase भनेर भनेको छ यही कुराहरु अब यसको यो फेजर डायग्राम यहाँ देखाइएको छ किसिम पक्क त्यसमा अलिकति अब यहाँ हेरौँ when load current IL flows through the current coil यहाँबाट भनौँ यो IL यहाँबाट फ्लो भयो भने के हुन्छ भन्दाखेरि the series magnet is magnetized and the alternating flux flows through it then this flux links to the disc which is also producing an EMF SC भनेको series EMF resulting in the flow of eddy current ISC भनेको series current IC sets up a field that is phi SC भनेको flux यहाँ phi SC dash in the disc which interacts with the field due to IP भनेको primary current and hence torque is produced in the disc due to this interaction of the both fields. The torque produced is proportional to the difference of the torque due to IP and ISC. IP र ISC भनेको अर्थ के हो भन्दाखेरि IP भनेको एउटा यतापट्टि भयो प्राइमरी करेन्ट र ISC भनेको यसमा यो दुईटाको बीचमा कति डिफरेन्स भयो भन्ने कुरा हामीले यहाँबाट अब निकाल्न खोजिराखेको छौं The phasor diagram of energy meter is shown below अथवा shown aside भन्न सकिन्छ जस्तै फेजर के हो बी फेज यतापट्टि छ EP भनेको अर्थ प्राइमरी EMF यहाँबाट करेन्ट के हुँदा IP एउटै डाइरेक्सनमा छ है बस यो किनकि यहाँबाट यो फेज 90 डिग्री फेजमा के हुँदाखेरि यो शन्ट करेन्टसँग यतापट्टि छ है भी फेजसँग यो किनकि 90 डिग्रीमा ल्यागिङ छ करेन्ट के भन्दाखेरि यो लोड करेन्ट जस्तै यतापट्टि पनि के भन्दाखेरि यो ISC यतापट्टि फाइसँग यो भी फेजसँग ल्यागिङ यहाँ देखाइएको छ फाइसँग है यो यतिमा यही कुरा छ T एभरेज टर्क इज गिवन बाइ T डाइरेक्टली प्रोपोर्सनल टु के भन्दाखेरि 5P भन्नुको अर्थ के हो 5P भनेको फेज इन त्यहाँबाट 5P र ISC cos phi सेम फेजमा छ र 180 आउट अफ फेज के छ भन्दाखेरि 5SC IP अब किनकि 5SC IP cos 180 डिग्री माइनस 5 जहाँबाट हामीले के सक्दैन cos 180 माइनस 5 भनेको के हो cos 5 हो दुईटालाई जोड्यो भने के भन्दाखेरि cos 5P ISC plus 5SC plus IP यहाँबाट IP डाइरेक्ट प्रोपोर्सनल टु 5P भनेको त प्राइमरी करेन्ट र यो किनकि इन्ड्युस्ड भएको म्याग्नेटिक फिल्ड भएन 5P र B फेज भनेको यो प्राइमरी करेन्ट भनेको यहाँबाट हो के यो फेज यसको थ्रुबाट अर्को किनकि सिरिज भनेको यतापट्टि हो शन्ट अब ISC that is related to ISC series र लोड तिर L भनेको 5P ISC that is proportional to B phase IL जहाँबाट के 5P ISC is equals to अब A भनेको एउटा कन्स्ट्यान्ट ल्यायो यहाँबाट हैन यसले कन्स्ट्यान्ट राखे हटायो B phase IL जहाँबाट के 5SC IP जस्ट अपोजिट यहाँ है 5SC IP that is direct proportional to B phase IL यहाँबाट पनि के हो 5SC IP is equals to B phase IL है अब के गर्यो भन्दाखेरि 5P ISC को भ्यालुमा
के आएको छ भन्दाखेरि हाम्रो ए बी फेज आइएल ए बी फेज आइएल प्लस फाइ एससी आइपी को भ्यालु के आयो भन्दाखेरि बी फी फेज आइएल यहाँबाट कस फाइ भयो र टी डाइरेक्ट टर्की डाइरेक्ट फर्मुला के भयो ए प्लस बी अनि बी फेज आइएल कस फाइ यति हामीले हेर्न सक्यौँ सिन्स ए प्लस बी चाहिँ के छ भन्दाखेरि कन्स्ट्यान्ट छ अनि टर्की डाइरेक्ट फर्मुला के भयो भिआई कस फाइ भन्नुको अर्थ के भयो पावर एक्चुअल पावर कन्ज्युम इन द लोड यति गरेपछि इनर्जी मिटर पनि सकियो यो दुईटा मध्येबाट प्राय सोध्ने भनेको त इनर्जी सोध्दैन खासै तर सोधिराखेको पनि हुन्छ नसोध्ने भने होइन सोध्ने भनेको त यो डाइनामिटर पर टाइप मिटर यो प्राय सोधिराखेको हुन्छ है यही कुरा यहाँ पनि छ अब यति पछाडि अर्को के छ मिटर छ होला है फ्रिक्वेन्सी मिटर पनि आजकल सोधिराखेको छ पहिला त सोध्दैन थियो अघिल्लो पल्ट ब्याकमा पनि सोधेको थियो के छ भन्दाखेरि फ्रिक्वेन्सी मिटर छ है अब सबैको काम लगभग सेम उस्तै छ के फ्रिक्वेन्सी मिटर भनेको के भन्दाखेरि जहिले पनि यो एसी सिग्नलमा कति फ्रिक्वेन्सी छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ त फ्रिक्वेन्सी मिटरले के गर्छ भन्दाखेरि फ्रिक्वेन्सीलाई कति फ्रिक्वेन्सी सप्लाई भइराखेको छ भन्ने कुरा त्यहाँबाट यो मेजरमेन्ट गर्नको लागि फ्रिक्वेन्सी मिटर बनाइएको अब यसको पनि डिफ्रेन्ट टाइप्सहरु छ यहाँ जस्तै मेकानिकल रेजोनेन्स टाइप फ्रिक्वेन्सी मिटर इलेक्ट्रिकल रेजोनेन्स टाइप फ्रिक्वेन्सी मिटर फेरोडायनामिक टाइप फ्रिक्वेन्सी मिटर वेस्टर्न रेसियो मिटर स्याचुरेबल यही मध्येबाट हामीले के पढ्ने हो भन्दाखेरि आज हामीले पढ्ने भनेको फेरोडायनामिक टाइप फ्रिक्वेन्सी मिटर यहाँ पढ्छौं है अरु हामीलाई पढ्नु पर्दैन सिलेबसमा छैन अब फेरोडायनामिक टाइप फ्रिक्वेन्सी मिटरको के छ भन्दाखेरि यो उसको डायग्राम हेर्यो भने यस्तो टाइपको छ अब यसले वर्क कसरी गर्ने हो भन्दाखेरि जस्तै यो सिम्पल वर्क मैले भन्दैछु जस्तै यहाँ पनि के भन्दाखेरि दुईटा कोइल हुन्छ एउटा म्याग्नेटाइजिङ कोइल हुन्छ भने अर्को मुभिङ कोइल हुन्छ है अब यो कोइल एउटा पुरी कोइल हो हैन तर यहाँ के छ भन्दाखेरि यो एउटा इन्सुलेटर छ यहाँ इन्सुलेटर छैन अब यहाँबाट सप्लाई सर्किट भयो यहाँबाट करेन्ट यहाँबाट फ्लो भयो म्याग्नेटाइजिङ कोइलबाट के भन्दाखेरि जस्तो जब यो करेन्ट फ्लो हुन्छ नि त्यतिबेला के भन्दाखेरि फ्लक्स फाइ यहाँ इन्ट्रोड्युस हुन्छ हैन फ्लक्स म्याग्नेटिक फ्लक्स इन्ट्रोड्युस भयो म्याग्नेटिक फ्लक्स इन्ट्रोड्युस भएर करेन्ट के हुँदाखेरि आइरन कोरमा सेटअप हुन्छ आइरन कोरमा सेटअप भएपछि यहाँ के छ मुभिङ कोइल छ मुभिङ कोइलले के गर्छ भन्दाखेरि यो कोइल अब के भन्दाखेरि मुभिङ गर्न खोज्छ हैन मुभिङ गरिराखेको हुन्छ अब यो मुभिङ गरेपछि क्यापेसिटर यहाँ छैन अब क्यापेसिटर छ त्यो क्यापेसिटर इन फेजमा छ कि ल्यागिङ छ कि इन्डक्टिभ छ कि अब के छ भन्दाखेरि मुभिङ कोइल वेदर के छ इन्डक्टिभ फेजमा भयो कि क्यापेसिटर भयो कि नर्मल छ त्यही अनुसारले के भन्दाखेरि त्यही कन्डिसन अनुसारले यो पिभोटबाट पोइन्टरमा अब क्यालिब्रेसन स्केलबाट क्यालिब्रेट गर्ने यसको अब के भन्ने भन्दाखेरि यसको प्रिन्सिपल भन्यो भने त्यति कुरो है यही छ इट कन्सिस्ट अफ ल्यामिनेटेड आइरन कोर अफ varying cross section of fixed magnetizing coil mounted at one end of the iron core and a moving coil with pointer attached to it and pivoted so that it can move freely over the iron core as shown in the figure भनेको यो भयो the magnetizing coil is connected across the supply circuit where frequency is to be measured भन्नुको अर्थ अब हामी सप्लाई यहाँबाट दियो सप्लाई दिएपछि के म्याग्नेटाइजिङ कोइलले के गर्यो भन्दाखेरि अब यहाँबाट फ्लक्स के इन्ट्रोड्युस भयो फ्लक्स इन्ट्रोड्युस भएपछि यहाँबाट करेन्ट फ्लो भयो यहाँ मुभिङ कोइलमा इन्ट्रोड्युस भएपछि के भयो अब यो मुभिङ कोइल अब के भन्छ भन्दाखेरि इन्डक्टिभ अथवा क्यापेसिटिभ अथवा न्युट्रल जे पनि बन्न सक्छ हैन जस अनुसारले क्यापेसिटिभ या रिएक्टेन्स हामीले यसले अब डिटरमाइन गर्ने हैन त्यहाँबाट किनकि यसले पोइन्टरबाट कति अब यसको फ्रिक्वेन्सी आयो भने यहाँबाट यो शो गर्छ है यही कुरा यहाँ लेखिएको छ है when the magnetizing coil is connected across the supply circuit the current I flows through it and the flux phi is in phase with current I is set up in the iron core and EMF is lagging behind the flux phi
by the 90 degrees induced in the moving coil भन्नुको अर्थ पहिला के गर्छ पहिला कन्डिसन किनकि ल्यागिङ हुन्छ हैन त्यसपछि के the current in the moving coil will be lagging or leading induced EMF depending whether the circuit of moving coil is largely inductive or capacitive मैले अघि पनि भनेको थिएँ हैन as shown in the phasor diagram of 7.6 A B respectively and when inductive reactance is equals to capacitive reactance in the moving coil भनेको inductive reactance is capacitive reactance reactance भनेको के हो 2 pi fc 2 pi fc भनेको capacitive reactance भयो 1 by 2 pi fc inductive को के हुन्छ भन्दाखेरि 1 by 2 pi 2 pi f 2 pi fl 2 pi fl भनेको inductive reactance भयो capacitive को 1 by 2 pi fc है यही कुराहरु यहाँ देखाइएको छ है फेजर डायग्राम 1 मा के छ ए मा ए को हामीले के बुझ्न सक्यौ भन्दाखेरि इन्डक्टिभ अथवा यसलाई इन्डक्टिभ बुझ्न सक्यो है इन्डक्टिभ भनेको यहाँ के भयो भन्दाखेरि इन्डक्टिभ भयो यो हैन 90 + 5 छ त्यसले के भयो इन्डक्टिभ भयो 90 - 5 छ त्यसले के भयो यो क्यापेसिटिभ र यो किनकि इन फेज छ है the torque acting on moving system which has got no controlling device will be proportional to cos 90 ± 5 where I is the magnetic coil current and I is the moving coil current I is the moving यो I छ नि यो small I भनेको अर्थ के हो मुभिङ कोइल करेन्ट मुभिङ कोइल करेन्ट भयो र यहाँ यतापटि क्यापिटल I छ नि भनेको अर्थ के भयो भन्दाखेरि म्याग्नेटाइजिङ कोइल करेन्ट हो है त्यही कुरा यहाँ लेखेको छ स्मल I र I cos 90 ± 5 अल्फा is the phase angle between current and EMF induced in the moving coil obviously when inductive reactance is equals to capacitive reactance in the moving coil current circuit the phase angle will be 0 and therefore torque in the moving system will be 0 causing no movement of the moving system भनेको अर्थ अब हामीले एउटा कन्डिसन तीनटा कन्डिसन हुन्छ एउटा के भन्दाखेरि 2 pi fc is equals to 2 pi fc is equals to 1 by inductive reactance र अर्को inductive capacitive 2 pi 1 by 2 pi fc is equals to 2 pi fl capacitive reactance is moving coil circuit being equals to equals to 1 by 2 pi fc is constant for a given frequency f and inductive reactance कति छ भन्दाखेरि 2 pi fl भन्नुको अर्थ inductive reactance 2 pi fl भयो र capacitive reactance 1 by 2 pi fc यति भयो हैन यति इक्वल्स टु हुने भयो भने किनकि moving of the pivoted coil will vary with the change in position of pivoted coil in the core the inductance in the moving coil circuit decreases as the moving coil goes away from the magnetic coil है भन्नुको अर्थ यसले त्यही अनुसारले अब के भन्दाखेरि अब क्यापेसिटिभ रिएक्टेन्स र इन्डक्टिभ रिएक्टेन्स इक्वल भयो भने के हुन्छ भन्दाखेरि अब यसको भ्यालु यो के भन्दाखेरि कन्स्ट्यान्ट स्टेटमा हुन्छ हैन यदि यो अब लिडिङ छ भने यतापट्टि हाईएस्ट तिर देखाउँछ अब ल्यागिङ छ भने लोएस्ट तिर देखाउँछ त्यही कुरा हो equals to 1 instant directly भयो अब if supply increases the capacity reactance decreases therefore inverter coil move away from magnetic coil thus inductive reactance become equal to capacity of circuit indicating increased frequency if the supply frequency falls capacity reactance will increase so inverter coil will move toward the magnetic coil till its inductive reactance equal to the capacitive request and indicate decreased frequency अघि भनेको थिए नि त्यही कुरो अब के छ अर्को भन्दाखेरि पावर फ्याक्टर मिटर छ यो त अहिलेसम्म सोधेको पनि छैन है अब यो तिमीले आफै पढ है पावर फ्याक्टर मिटर अर्को दुईटा मेगर भन्ने छ यो आफै पढ ओके प्रब्लम भयो भने सोध्दा नि हुन्छ है त्यसले पनि काम गर्ने भनेको यही हो पावर फ्याक्टर अब इलेक्ट्रिक सर्किटको निकाल्ने अहिले सोधेको पनि छैन है यो चाहिँ पनि पढिराखेको सोध्न नि सक्ला अत्र पक्का भनिदिन्छु एकचोटि यसको पनि दुईटा टाइप छ के छ भन्दाखेरि डायनामोमिटर टाइप र अर्को मुभिङ आइरन टाइप छ
जसमा यसमा पनि के हुन्छ भन्दाखेरि यसमा पनि दुईटा फिक्स्ड कोइल हुन्छ हैन दुईटा फिक्स्ड कोइल हुन्छ अर्को एउटा दुईटा फिक्स्ड कोइल अर्को मुभिङ कोइल हुन्छ भने दुईटा फिक्स्ड कोइल हामीले करेन्ट कोइल भन्छौं अर्कोलाई प्रेसर कोइल भनेर भन्ने गर्छौं यही कुरा पनि यहाँ पनि छ है यसको स्ट्रक्चर हेर्यो भने यदि केवल ल्याग अघि जस्तै पनि यसले काम गर्छ है डायनामिटर सिंगल फेज पावर फेडोमिटर पनि यसले काम गर्ने भनेको अघि हामीले फ्रिक्वेन्सी मिटर पढ्यौं भने त्यस्तै यसले पनि काम गर्ने गर्छ त्यस्तो केही फरक छैन अब यहाँबाट के भयो करेन्ट फ्लो भएपछि के भयो यहाँबाट यसको थ्रु करेन्ट कोइल भयो अनि यहाँबाट के भयो एउटा करेन्ट यहाँ यसको फ्लो प्रेसर कोइलको थ्रु बग्छ भने अर्को यो करेन्ट कोइलको थ्रु भयो अनि जहाँबाट के भन्दाखेरि यो फ्लक्स इन्ट्रोड्युस भएर यसले ल्याग छ भने तलतिर देखाउँछ लीड छ भने यतातिर देखायो यदि इन फेज छ भने इनिशियली देखायो त्यही कुराहरु यहाँ लेखिएको छ है It consists of two fixed coils CC, a current coil CC one current coil connected in series carrying the load current or a definite fraction of it and two identical coils P1 and P2 of fine wire wound pivoted on the same spindle and fixed at right angle to each other forming the pressure circuit and constituting the moving system. The pressure coil P1 is connected across the supply through the non-inductive resistance PR. And pressure coil P2 is connected to the supply through the highly inductive resistance choke coil. अब किसमा P1 एउटा दुईटा प्रेसर कोइल छ यहाँ P1 छ अर्को P2 छ P1 लाई रेजिस्टरको थ्रु यहाँ राखेको छ भने एउटा के गर्छ कि इन्डक्टिभ रिएक्टेन्सको थ्रु R2 मा राखेको छ P2 लाई है द भ्यालुज अफ इन्डक्टिभ रेजिस्टेन्स के छ भन्दाखेरि रेजिस्टेन्स एउटा P1 लाई R को थ्रु छ भने P2 लाई L को थ्रु राखेको छ भ्यालु अफ नन इन्डक्टिभ रेजिस्टेन्स R and reactance L are selected in such a way that for normal frequency the currents in the P1 and P2 are same hey the pressure coils P1 and P2 move together carry a pointer which indicates the power factor of the circuit directly on the scale यति यसको बुझ्नु पर्ने खासै इम्पोर्टेन्ट पनि छैन है सोधेको नि छैन जस कारणले गर्दाखेरि अब यसको अपरेसन भनेको अघिको भने जस्तै पनि सेम हो है when instrument is connected in the load circuit current flows through the moving coil P1 and P2 are and fixed coil CC the flux is set up by these coils which turns moving coils to such a position that resultant torque experienced by those coils is 0 यहाँ भनेको इनिशियली के हुन्छ दुईटा कोइल्सको अब 0 हुन्छ भने भयो के भन्दाखेरि पोइन्टर यहाँ यति मा देखाउँछ इनिशियलमा यदि लिडिङमा छ भने लिड तिर यतापटि देखाउँछ म्याक्सिमम फ्रिक्वेन्सी इन्क्रिज फ्रिक्वेन्सीमा यदि मिनिमम छ भने यतापटि यसको पावर फ्याक्टर देखाउँछ if V is supply voltage I is the load current lagging behind the supply voltage V by an angle phi and I1 and I2 are the currents flowing through the P1 and P2 then torque acting on coil P1 is T1 is equal to K KVI K भनेको constant हो KVI cos phi sin theta यो cos phi र sin theta भनेको अर्थ के हो एउटा P1 र P2 दुईटा कोइल छ नि त्यो दुईटा बीचको के भन्ने भन्दाखेरि दुईटा बीचको अब एंगल भन्न सक्यो त्यस्तै यहाँ पनि छ थीटा इज एंगल बिट्विन मुभिङ पार्ट्स इक्विलिब्रियम पोजिसन एन्ड डिफरेन्स प्लेन है भनेको मैले अघि पनि भनेको थिएँ सिमिलर टर्क 2 भनेको के भन्दाखेरि KVI cos 90 - phi भयो यो ल्यागिङ छ अर्को के छ लिडिङ यहाँ देखाएको छ भने इक्विलिब्रियम कन्डिसनमा के हो T1 = T2 आउने भयो 90 - phi अर्को 90 + थीटा भनेको के हो KVI क्यान्सल भयो cos phi sin theta अब के हो cos 90 - phi भनेको छ sin phi यतापटि के हो cos theta जहाँबाट के हो tan theta = tan phi भनेको इन इक्विलिब्रियम पोजिसनमा के हो भन्दाखेरि थीटा = phi हुने हो भनेको त नर्मल कन्डिसनमा यो बस्छ भन्ने कुरा यहाँ देखाइएको छ अब यति गरेपछि अब यहाँबाट मेन यो छ है इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर यो मेन इक्जाम आइराख्ने वन अफ द इम्पोर्टेन्ट क्वेसन हरेक इयर यो आउँछ लगभग 4-5 मार्क्समा 6 मार्क्समा
अब 8 मार्क्समै सोध्यो भने दुईटै सोध्छ, करेन्ट ट्रान्सफर्मर र पोटेन्शियल ट्रान्सफर्मर है। यदि 4 मार्क्स मात्र सोध्यो भने करेन्ट ट्रान्सफर्मर मात्र सोध्छ। तर यो प्राय आइराखेको क्वेसन हो। अब करेन्ट ट्रान्सफर्मर भनेको के हो? इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर भनेको छ हैन। इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर भनेको के हो भन्दाखेरि सिटी भनेर भनेको यसमा के भन्दाखेरि करेन्ट र भोल्टेज के भन्दाखेरि कहिलेकाहीँ अब के भनौँ जहाँ हाइड्रो पावर स्टेसन्सहरू हुन्छ हैन, त्यहाँ करेन्ट र भोल्टेज के हुन्छ हाई एमाउन्टमा रिलिज भइराखेको हुन्छ। अब तिनीहरूलाई डाइरेक्ट मेजरमेन्ट गर्नको लागि के हुन्छ भन्दाखेरि पोसिबल हुँदैन, अथवा के भन्ने भन्दाखेरि कुनै पनि एउटा यस्तो टाइपको सानो जस्तै हामीसँग भएको यो करेन्ट र भोल्टेज नाप्ने अब सिम्पल डिभाइसहरू छ नि, तिनले गर्दाखेरि त्यो नाप्न असजिलो हुन्छ। जस कारणले गर्दाखेरि यो करेन्ट ट्रान्सफर्मर र पोटेन्शियल ट्रान्सफर्मर बनाइएको है। यो कुरा इट बिकम्स इम्परेटिभ द्याट दिज हाई भोल्टेज आर स्टेप डाउन विथ द हेल्प अफ ट्रान्सफर्मर टु भ्याल्युज कन्भेन्टिभ फर मेजरमेन्ट ट्रान्सफर युजिङ कन्जन्सन विथ इन्स्ट्रुमेन्ट फर मेजरमेन्ट भन्नुको अर्थ इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरले के गर्छ भन्दाखेरि करेन्ट र पोटेन्शियल करेन्ट र भोल्टेज अब हाइएस्ट एमाउन्ट अफ करेन्ट र भोल्टेज कि मेजरमेन्ट गर्नको लागि ट्रान्सफर्मर नै राख्नुपर्ने हुन्छ। जस कारणले गर्दा यसलाई के भन्दाखेरि करेन्ट ट्रान्सफर्मर र पोटेन्शियल ट्रान्सफर्मर पनि भनिन्छ, अथवा सिरिज अथवा प्यारेलल कहिलेकाहीँ भनिन्छ। सिम्पली यसको काम भयो भने एउटा करेन्ट ट्रान्सफर्मर के छ हैन। करेन्ट ट्रान्सफर इज युज्ड व्हेन एभर द करेन्ट अफ एन एसी सर्किट एक्सिड्स द सेफ करेन्ट अफ द मेजरिङ इन्स्ट्रुमेन्ट द्याट इज एमिटर, वाटमिटर, एनर्जी मिटर। अब यसले यिनीहरूले नाप्न नसक्ने अवस्थामा, मेजरमेन्ट नगर्ने अवस्थामा यसको मेजरमेन्ट भन्दा बढीको आयो हैन यसको भ्यालु भने, त्यस कारणले गर्दाखेरि हामीले करेन्ट ट्रान्सफर्मर युज गर्छौँ। इट इज स्टेप अफ ट्रान्सफर्मर ह्याभिङ one or two turns of thick wire on primary side and large number of turns on thin wire on secondary side है। जस्तै यो प्राइमरी वाइन्डिङ छ हैन, करेन्ट ट्रान्सफर्मर आयो भने यतापट्टि के छ प्राइमरी वाइन्डिङ, यो के छ सेकेन्डरी वाइन्डिङ, जहाँ जहिले पनि N2 इज लेस देन ग्रेटर देन N1 हुन्छ। भनेको सेकेन्डरी वाइन्डिङको सेकेन्डरी वाइन्डिङ N2 भयो हैन, द्याट इज ग्रेटर देन इक्वल्स टु N1। N1 मा भएको वाइन्डिङमा त N2 मा बढी हुन्छ। अब यहाँबाट हामीले लिने भनेको लोडतिर हामीले यहाँबाट लोड हुन्छ, लोड बढी जोडिएको हुन्छ, यहाँबाट हामीले त्यहाँबाट के गर्छ भन्दाखेरि यो एउटा रिडिङ लिन्छौँ है। अब यहाँ के भन्दाखेरि यसको N1 I1 इक्वल्स टु N2 I2 भन्नुको अर्थ यो सिम्पली ट्रान्सफर्मरको यो फर्मुला भयो, I1/I2 इक्वल्स टु N2/N1। मैले अघि पनि भनेको थिएँ N2 इज ग्रेटर देन N1 भयो भने करेन्ट एक्रस के भयो भन्दाखेरि N2 ग्रेटर छ भने के भयो भन्दाखेरि यो I2 के हो लेसर हुने भयो हैन। यदि N1 ग्रेटर छ भने I1 के हुन्छ लेसर हुन्छ, इन्भर्सली छ नि त यतापट्टि। त्यहीबाट हामीले के भन्दाखेरि मेजरमेन्ट अफ हाई करेन्ट यहाँ गर्न सकिन्छ। अनि इफेक्ट अफ सेकेन्डरी ओपन सर्किट of current transfer. Current transfer are always used with the secondary winding circuit closed through the ammeter, wattmeter, current cord or relay coils. A precaution which should always be observed in current transfer is flowing. Never open the secondary winding of circuit of a current transformer while its primary winding. भनेको यो क्वेसन कहिले सोध्छ 4 मार्क्समा। why secondary of CT भन्छ त सेकेन्डरी why यसलाई यसरी सोध्न सक्छ है, त्यसैले यो इटालिक्स गरेको छ। Why secondary of current transformer should never be kept on open circuited while primary is energized भनेर सोध्छ, एक्सप्लेन इट भनेर सोध्छ है। किन भन्दाखेरि यसलाई प्राइमरी वाइन्डिङलाई इनर्गाइज गरिन्छ र सेकेन्डरीलाई ओपन गरिँदैन। किन भन्दाखेरि किनकि पर्सनल यसको छेउछाउको मान्छेहरूलाई अब त्यहाँबाट यति करेन्टको फ्लो भइराखेको हुन्छ नि, जस कारणले गर्दाखेरि छेउछाउमा अब केही चराचुरुङ्गी अथवा केही अब मान्छे नै छ भने तिनीहरूलाई करेन्टबाट बचाओस्, अथवा कोही पर्सनल छ भने त्यहाँ केही काम गर्न सक्छ भने
गरिरहेको छ त्यसले करेन्टबाट बचाओस् त्यस्तो अब त्यत्रो इन्ट्रोड्युस भइराखेको छ त्यहाँ करेन्ट भनौँ त्यो अब कहाँ भन्ने भन्दाखेरि जहाँ अब हाइड्रो पावर स्टेसन्सहरूमा अब जहाँ ह्युज एमाउन्ट अफ वाटर फ्लो छ त्यहाँ त्यो अब ड्याम साइडतिर भने जस कारणले गर्दाखेरि अब यो के हुन्छ भन्दाखेरि पर्सनल भ्याल्यु मेन बचाउनको लागि यो गर्ने गरिन्छ यही कुरा छ फेलर टु अब्जर्भ दिस प्रिकसन may lead to serious consequences both of the operating personnel and to the transformer. This is clear from the following. भनेको अर्थ ट्रान्सफर्मर र मान्छेलाई पनि बचाउनको लागि के गरिन्छ भन्दाखेरि यसलाई सेकेन्डरी वाइन्डिङलाई त्यो के गर्ने गरिन्छ भन्दाखेरि ओपन राखिदैन र प्राइमरीलाई इनर्गाइज गरिन्छ अन्डर normal operating condition both primary and secondary winding produce MMF which acts against each other. The secondary MMF is slightly less than the primary MMF and consequently the resultant MMF is small. This resultant MMF भनेको magnetic flux magnetizing magnetic flux moving magnetic flux भनेर भनिन्छ है MMF लाई. This resultant MMF being magnetizing MMF required for the maintenance of flux in the core and to supply the iron losses. This resultant MMF is responsible for the production of flux in the core. As this MMF is small, the flux density is quite low under normal operating condition, hence a small voltage is induced in the secondary winding. अहिले भन्न खोजेको के भन्दाखेरि जब के भन्ने भन्दाखेरि जब अब यहाँबाट यो करेन्टको फ्लो भइराखेको हुन्छ नि यहाँबाट यो इन्ट्रोड्युस भइराखेको हुन्छ जहाँबाट अब यो हाइड्रो पावरमा त्यति बेला किनकि यहाँबाट पनि सेकेन्डरीबाट पनि सम एमाउन्ट अफ करेन्टहरू फ्लो भइराखेको हुन्छ जस कारणले गर्दाखेरि यसलाई ओपन छोडिँदैन र प्राइमरीलाई इनर्गाइज गरेर राख्ने गरिन्छ र त्यो एमएफ यति ह्युज एमाउन्ट अफ एमएमएफ यहाँ फ्लो हुन्छ हैन भन्नुको अर्थ के भयो भन्दाखेरि त्यो रिजल्टेन्ट एमएमएफ भयो हैन जसले म्याग्नेटिक फ्लक्स इन्ट्रोड्युस भइराखेको हुन्छ हैन त्यसको प्रोडक्सन बढी हुन्छ हैन प्रोडक्सन बढी भएर स्मल भोल्टेज अमाउन्ट अफ के भन्नु स्मल भोल्टेज भन्नुको अर्थ अब के भयो मान्छेलाई अब 20 भोल्ट पनि लाग्यो भने के हुन्छ मान्छेको अब मृत्यु हुन सक्छ जसकारणले त्यो स्मल भोल्टेजलाई पनि अब त्यहाँबाट सेकेन्डरीबाट फ्लो नहोस् जसकारणले गर्दाखेरि सेकेन्डरीलाई पनि अब एउटा ओपन नगरिकन के गर्छ भने क्लोजको रूपमा राख्ने गरिन्छ यति कुरा हो यसमा बुझ्नु पर्ने है अब यसलाई हामीले यो प्रोसेस भयो किनकि म्याथमेटिकल एक्सप्रेसन जस्तै छ नि हाम्रो n1 i1 = n2 i2 यहाँबाट पनि हेर्न सकिन्छ है अब यसलाई नै यो एक्सप्रेसनलाई नै यहाँ बुझाइएको छ 10 मिनेट त्यस्तै गर्दाखेरि इफ द secondary winding is open circuited when the primary winding is carrying current then the primary winding MMF remains same while the opposing secondary winding MMF reduces to 0 है भन्नुको अर्थ यो कसरी भन्ने भन्दाखेरि जब सेकेन्डरी वाइन्डिङ मा हामीले ओपन सर्किट गर्यो भने सबै करेन्ट कहाँ फ्लो भइदिन्छ भन्दाखेरि प्राइमरी वाइन्डिङ तिर भइदिन्छ त्यसकारणले गर्दाखेरि त्यसले अपोजिट एमएमएफ लाई अपोज गर्ने गर्छ thus ओरिजिनल एमएमएफ के भन्दाखेरि I1 र N1 छ जुन के भन्दाखेरि हाई अमाउन्टमा प्राइमरी वाइन्डिङ तिर फ्लो भइराखेको हुन्छ जसकारणले गर्दाखेरि अब के भन्दाखेरि प्राइमरी वाइन्डिङलाई के गर्ने गरिन्छ भन्दाखेरि energized गर्ने गरिन्छ यो कुरा लेखेको छ है this large MMF produces large flux in the core till it saturates this large flux linking the turns of the secondary winding would induce a high voltage in the secondary winding which could be dangerous to the transformer insulation although modern current transformers are designed to withstand this voltage and to the person who has opened the circuit also eddy current and hysteresis loss would be very high under this condition and due to this transformer may be overheated and completely damaged even it does not happen the core may be permanently magnetized and this gives appreciable receive and phase angle errors हैन वेलाई समरी कुरा सिम्पली लेख्न सक्यो भने 2-3 मार्क्स आयो भने हामीले के गर्न सक्दाखेरि एडी करेन्ट र हिस्टेरिसिस लस को कारणले गर्दाखेरि के हुन्छ अन्डर नर्मल कन्डिसनमा ट्रान्सफर्मर ओभरहिट हुन सक्छ र जुन पर्सनल अथवा जुन मान्छे त्यसको वरिपरि छ भने तिनीहरुलाई अब करेन्ट लाग्नबाट बचाउँछ यी कुराहरुले गर्दाखेरि एमएमएफ अब
हाई अमाउन्ट अफ एमएफ के हुँदाखेरि प्राइमेरीमा इन्ट्रोड्युस हुन्छ, जस कारण त्यसलाई इनर्जाइज गर्ने गरिन्छ। र अब त्यसपछि सेकेन्डरीलाई ओपन किन गरिँदैन भन्ने कुरा, त्यहाँबाट म्याग्नेटिक फिल्ड इन्ड्युस भएर स्मल अमाउन्ट अफ भोल्टेज पनि त्यहाँ फ्लो भइराखेको हुन्छ। त्यसले गर्दाखेरि यो करेन्ट ट्रान्सफर्मरको काम यति हो। अब नेक्स्ट के चाहिँ पोटेन्शियल ट्रान्सफर्मर, यो लास्ट है। अब पोटेन्शियल ट्रान्सफर्मर भन्नुको अर्थ के भयो भन्दाखेरि यसलाई हामीले स्टेप डाउन ट्रान्सफर्मरको रूपमा पनि लिन सकिन्छ। करेन्ट ट्रान्सफर्मरलाई सिटी र पिटी भनिन्छ के। सिटीलाई स्टेप अप ट्रान्सफर्मरको रूपमा लिन सकिन्छ भने पोटेन्शियललाई स्टेप डाउन ट्रान्सफर्मरको रूपमा लिन सकिन्छ। भनेको अर्थ स्टेप अप कति बेला काम लाग्छ भन्दाखेरि जति बेला अब हाइड्रो पावरको स्टेसनबाट केभिएमा किलो भोल्टमा अथवा के भन्दाखेरि पावर अब किलो भोल्ट एम्पियरमा पावर जहाँ इन्ट्रोड्युस भइराखेको हुन्छ नि, त्योलाई स्टेप अप त्यहाँ गर्छौँ। त्यहाँबाट बढी अमाउन्ट हामीले जेनेरेसन गरेर अनि बल्ल त्यसलाई डिभाइड गरेर सब स्टेसनमा ल्याएर अनि बल्ल के गरिन्छ भन्दाखेरि मान्छेको ग्राहककोमा पठाउने गरिन्छ। अब स्टेप डाउनले के गर्छ भन्दाखेरि यदि बढी आइराखेको छ भने त्यसलाई अब जति चाहियो 220 भोल्ट चाहियो घरमा होइन भने त्यतिमा पठाइदिन्छ, त्यो स्टेप डाउनले गर्छ। यही कुरा हो सिम्पल। पोटेन्शियल ट्रान्सफर्मर इज युज्ड वेयर एभर एन्ड व्हेन एभर द भोल्टेज अफ एन एसी सर्किट एक्सिड्स 150 भोल्ट 750 भोल्ट 750 माथि छ भने त्यसलाई स्टेप डाउन गर्नको लागि के गर्ने गरिन्छ भन्दाखेरि यो पोटेन्शियल ट्रान्सफर्मर युज गरिन्छ। जस्तै अब सिटीको जस्ट अपोजिट के हुन्छ, पिटी हुन्छ। सिटीमा सेकेन्डरीमा बढी वाइन्डिङ थियो भने, नम्बर अफ वाइन्डिङ बढी थियो भने यहाँ सिटीको पिटीमा नम्बर अफ वाइन्डिङ प्राइमेरीमा बढी हुन्छ है। प्राइमेरीमा यहाँ बढी हुन्छ र सेकेन्डरीमा कम हुन्छ। यसको सर्किट स्ट्रक्चर हेऱ्यो भने यस्तो हुन्छ, जस्ट अपोजिट त्यसको। यहाँ त्यहाँ N2 इज ग्रेटर देन N1 थियो भने यहाँ N1 इज ग्रेटर देन N2 हुन्छ। यहाँ के भन्दाखेरि यो V1 N2 इक्वल्स टु N1 V2, त्यहाँबाट V2 इज ग्रेटर लेसर देन V1। Thus, using low range voltmeter, we can measure the high voltage of current. Potential meter में हामीले voltage नाप्छौं। जस्तै अब पोटेन्शियलबाट अर्को करेन्टमा हामीले करेन्ट मेजरमेन्ट गर्छौं। अब लास्ट टपिक के छ मेगर छ है। यो मेगर तिमीहरूले आफै पढ, सोधेको नि छैन खासै, यति त आफै पढ्न सक्छौ। यति गर्दाखेरि कोर्स सक्यो। अब यसमा केही कुरा सोध्नु पर्ने बुझ्नु पर्ने छ भने नेक्स्ट क्लास चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने नेक्स्ट विकतिर ल्याउला। नत्र कोर्स सक्यो। केही छ सोध्नु पर्ने? एनिथिङ? अब त्यो बुझाउने है के भन्दाखेरि एटेन्डेन्स लिन्छु। केही सोध्नु पर्ने छ भने अब नेक्स्ट विकतिर फिजिकल क्लास नै हुन्छ अथवा अनलाइनै भयो भने अनलाइनमै सोध्न सकिन्छ। त्यसो भए म भोलि लिदिन है। सर। केही सोध्नु पर्ने छ भने नेक्स्ट क्लास अर्गनाइज गर्न सक्यो। अरु कोर्स नै सकियो कि यो मात्र हो?
तब नै फर्स्ट होला सर अनि फर्स्ट हो र डिएसए सक्यो ल सर पार्टी अब फर्स्ट हुनु भएछ त सर पार्टी है सर बिहे नि गर्नु भएछ त केटा छैन पार्टी सर पार्टी पार्टी अरे एमाले कांग्रेस च्याम्पेन बोल्नु सर च्याम्पेन च्याम्पियन सर च्याम्पेन बोल्नु पर्छ सर एमाले कि कांग्रेस स्पेलिङ भन्नु भाइ पहिला च्याम्पेन त्यो बुझाउने है अब के भन्छ भन्दाखेरि आज 10 कति हो 25 सर भोलि हजुरको क्लास हुन्न भोलिदेखि हुन्न ए ल अनि फिजिकल क्लास हुँदाखेरि अनि फिजिकल क्लासमा अनि हजुर। प्र्याक्टिकल गर्न बाँकी छ हाम्रो प्र्याक्टिकल गरौँला ए ल ल कतिवटा बाँकी पहिला छ चाहिँ सर यो के भन्छ न्युमेरिकलहरु पनि रिभाइज गराउनुहुन्छ कि न्युमेरिकल्स गराउनु पर्छ भने म गराइदिन्छु च्याप्टर 3 को अब फिजिकलमा हल्का तर Physical गर्नुपर्छ हुँदाखेरि। रिभिजन त इम्पोर्टेन्ट हो सर म च्याम्पेन पछि पढुला ल बाई